हेलो गाइज, यो मेरो NS200 दुई चार दिन देखि यहाँबाट मोबिल चुहिँदैछ। यो प्रब्लम के हो, कता कताबाट मोबिल आउँदैछ त, यहाँबाट चुहिँदैछ, यहाँबाट यहाँ चुहिँदैछ। अब यो खोलेर हेर्नुपर्छ प्रब्लम के हो भनेर। यहाँबाट यसरी चिन्छ, यहाँबाट चिनिन्छ। ठिक छ, मोबिल ठिक छ। मोबिल के अरे, यहाँबाट चोको छैन किनभने यहाँ मोबिल माथि माथि छ, माथिबाट आएको छ, यहाँबाट माथिबाट मोबिल आएको छ। यहाँबाट यो ओइल सिल बिग्रेको छैन, अब यो स्पकेट ओइल सिल खोल्नुपर्छ। राइट्स, यो गियर ओइल सिलबाट मोबिल आएको छैन होइन, माथिबाट आउँदैछ मोबिल। अब यो चेन्ज पकेट खोल्नुपर्छ। गाइस, पकेट खोलिसकेपछि यो बुस हातले तानेर निकाल्नु, प्लासले ताने पनि हुन्छ हातले निस्किन भने। यो बुस निकालिसकेपछि एउटा लक हुन्छ, यो लक नोज प्लासले निकाल्नु। यो नयाँ चाहिँ मार्केटबाट किनेर ल्याएको, आफ्टर मार्केट यो त्यही नेपाली 100-150 जति पर्छ यहाँ, होइन? यही एलसी लाउनु पर्छ। त्यो ओइल सिलमा बुस यसरी बस्छ, एकदम चेक गर्ने। अनि ओइल सिल लाउनुभन्दा अगाडि एउटा स्क्रुड्राइभरबाट कपडा बेरेर ओइल सिलको ठाउँमा यसरी सफा गर्ने। ओइल सिल लाउनुभन्दा अगाडि यो नयाँ ओइल सिलको वरिपरि बन्ड टाल्ने, अनि औँलाले वरिपरि घुमाउने, काहीँ नछुटोस्, मजाले टालियोस्। अनि बिस्तारै ओइल सिल लाग्ने ठाउँमा हाल्ने, धेरै प्रेसर नदिने, नत्र त्यो काटिन सक्छ, ओइल सिल काटिन सक्छ। नयाँ ओइल सिल हालिसकेपछि पुरानो ओइल सिल लिएर त्यसको माथिबाट प्रेस गर्ने, त्यो मजाले बस्छ। हल्का हल्का प्रेस गर्ने, त्यहाँदेखि बुस लाउने, घुमाई घुमाई लाउने, लागेन भने घुमाई घुमाई लाउने। त्यहाँदेखि यो लक नोज प्लासमा हालेर ट्याप्प टालिदिने, त्यहाँदेखि एउटा स्क्रुड्राइभर लिएर खिच्ने, लक लाग ट्र्याक कभर लक लाग्यो, यो फिट भइसक्यो। त्यहाँदेखि यो सफा गरिदिने, हल्का हल्का भर्सक पुरै सफा गर्ने। एउटा कपडा लिएर मोबिल लागेको ठाउँ सब खुच्दिने, मुनि मुनि जता जता मोबिल जहाँ जहाँबाट मोबिल भयो छ सब ठाउँ खुच्दिने, सफा पारिदिने ठाउँहरू। गाई चाहिँ 147 हो मेरो, मेरो M416 हो यो गाइड, मेरो बाइकको M416 ल गाइड। ओइल सिल चेन्ज भयो, अब यहाँदेखि मोबिल देख्दैन,
होइन यहाँ पुरा मोबिल चुन्थ्यो चार पाँच दिनदेखि, मोबिल पनि घटेको थियो 1200 ml एकैदान 800 ml जति भएको थियो मोबिल चेक गर्दा, यहाँबाट हुँदैन लिक हुँदैन। तपाईँहरू पनि यसरी गर्नु होला ल गाइस।